हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईँलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी टहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। दर्शकवृन्द, कोरोनाको उपचार अब सरकारी अस्पतालमा मात्र निःशुल्क हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी अस्पतालहरूलाई सरकारले तोकेको मापदण्डमा टेकेर उपचार गर्न र शुल्क लिन निर्देशन समेत दिइसकेको छ। यसका साथै सरकारले कुन अस्पतालमा बेड खाली छ कि छैन भनेर हेर्नका लागि अनलाइनको डेभलप पनि गरेको छ। आज हामीसँग यिनै पेरिफेरीमा रहेर एउटा विशेष रिपोर्ट हुनेछ। यसका साथै नाकान घाँटीको समस्याबारे एकजना विशेषज्ञसँग गरिएको स्वास्थ्य संवाद पनि आज हामीसँग हुनेछ। स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे एकजना विज्ञको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब सरकारी अस्पताल, स्वास्थ्य प्रतिष्ठानहरू र मेडिकल कलेजलाई मात्र कोरोना सङ्क्रमितको निःशुल्क उपचार गर्ने अस्पतालको रूपमा तोकेको छ। यसअघि निजीसहित देशभरका 86 अस्पतालहरूलाई कोरोना सङ्क्रमितको उपचार हुने अस्पताल तोकेको मन्त्रालयले अब सरकारी अस्पतालमा मात्र कोरोना सङ्क्रमितको उपचार गर्ने निर्णय गरेको हो। कोभिड-19 को उपचारको लागि सेवा सम्झौता भएका निजी अस्पतालहरूमा भर्ना भई उपचाररत सङ्क्रमितको 10 दिनसम्मको मात्रै नियमअनुसारको शोध भर्ना उपलब्ध गराउने जनाएको छ। अब निजी अस्पतालहरूमा उपचार गराउने कोरोना सङ्क्रमितको उपचार खर्च सरकारले नबेहोर्ने भएको छ। निजी अस्पतालहरूले सरकारले तोकेको उपचार शुल्कमा कोरोना सङ्क्रमितलाई उपचार सेवा भने दिन सक्नेछन्। यसैबीच पछिल्लो साता कोरोना सङ्क्रमण घट्दो क्रममा छ। कोरोनाबाट गम्भीर बिरामी हुनेको सङ्ख्या पनि घट्दो छ। यद्यपि कतिपय अस्पतालहरूमा आइसियुमा बिरामी भने चाप रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालमा बेड खाली छ कि छैन भनेर हेर्न मिल्ने अनलाइन सेवा सञ्चालनमा ल्याएको छ। मन्त्रालयको कोभिड-19 MOSP.gov.np वेबसाइटमा क्लिक गरेपछि 7वटै प्रदेशका 284वटा कोभिडको उपचार गर्ने अस्पतालको विवरण देख्न सकिनेछ। वेबसाइटमा जनरल बेड, एसडियू, आइसियू र भेन्टिलेटरसम्मको विवरणहरू उपलब्ध छ।
कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्नु थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चटाउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु, के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर मनबहादुर केसी। म मुटु रोग विशेषज्ञ हुँ।
र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19 यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ।
अब चर्चा गरौँ नाक कान घाँटीमा हुने समस्याको बारेमा। नाक कान घाँटीमा विशेष गरी सुरुमा सामान्य समस्या देखिए पनि पछि जटिल समस्या बन्न सक्ने विशेषज्ञहरूले बताउने गरेका छन्। आज हामीले यिनै पेरिफेरीमा रहेर एकजना विशेषज्ञसँग संवाद गरेका छौँ। त्यही संवाद अबको क्रममा। नाक कान घाँटीको समस्या भन्नाले सास फेर्न गाह्रो हुने, नाक बन्द हुने, छालाको एलर्जी, कान पाक्ने, दुख्ने, घाँटी दुख्ने जस्ता समस्याहरू हुन्। यस्ता समस्या सुरुमा सामान्य लागे पनि उचित उपचार नगरे गम्भीर रूप लिन सक्ने विशेषज्ञहरूको भनाइ छ। नाक कान घाँटीसँग सम्बन्धित समस्या कोभिड-19सँग केही समान लक्षण भएकोले कतिपय अन्यल पनि हुने गरेको छ। कोरोना भाइरसले पहिले घाँटी, सास नली र फोक्सोका कोषहरूलाई असर गर्दछ। कोरोना भाइरस सङ्क्रमणका प्रारम्भिक लक्षण तथा नाक कान घाँटीसँग सम्बन्धित समस्याका लक्षणहरू मिल्दोजुल्दो भएकोले बिरामीहरूलाई अन्यल हुने गरेको छ। नाक कान घाँटीमा देखिने समस्याहरू कसरी समाधान गर्ने, यसबारेमा हामीले नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर नीता साक्य मल्लसँग संवाद गरेका छौँ। इएनटी भनेर नाक कान घाँटी हामी तीनटा कुरालाई बुझ्छौँ होइन। यसमा चाहिँ अब कोभिडसँग रिलेटेड भनेर भन्नुपर्दा हामी सबैलाई थाहा छ यसको पोर्टल जहाँबाट हाम्रो यो कोरोना भाइरस एन्ट्री हुन्छ हाम्रो जिउमा त्यो नाक र घाँटीबाट हुन्छ भनेर हामीले सबैले थाहा भइराखेकै कुरा हो होइन। अब यो नाक र घाँटीबाट एन्टर भएपछि यो चाहिँ हाम्रो त्यो भाइरस चाहिँ हाम्रो नाक र घाँटीमा सुरु भएदेखि 3 देखि 5 दिनसम्म त्यो घाँटी र नाकमा बसिरहन्छ होइन। त्यो पछि त्यसले बिस्तारै तल लिएर जान्छ होइन, तल फोक्सोतिर गएर अनि त्यो पछि फोक्सोलाई अफेक्ट गर्छ त्यो बिस्तारै। अनि त्यो पछि सिभिरिटी बढ्यो भने अनि अरू अङ्गमा बिस्तारै असर हुन थाल्ने चाहिँ यो कोरोना भाइरसको नेचर हो होइन। अनि अब नाक र घाँटीमा मेनली हामीलाई इम्पोर्टेन्ट किन भन्दाखेरि चाहिँ म यसरी भन्न चाहन्छु, हामी चाहिँ अब यो हाम्रो श्वास प्रश्वासको नलीलाई चाहिँ नाकदेखि फोक्सोसम्म गर्दाखेरि चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक र लोवर रेस्पिरेटरी ट्र्याक भनेर हामी डिस्क्राइब गर्छौँ कि अप्पर भनेको हाम्रो यो जुन घाँटीको गलाभन्दा माथि हामीले भन्नुपर्दा चाहिँ भोकल कर्डभन्दा माथि जति पनि अङ्ग छन् श्वास प्रश्वासको त्यसलाई हामी अप्पर रेस्पिरेटरी ट्र्याक भन्छौँ, जुन चाहिँ मेरो भागमा पर्छ अथवा इएनटीमा पर्छ होइन। त्योभन्दा तलको पार्ट चाहिँ लोवर रेस्पिरेटरी ट्र्याक, त्यो चाहिँ घाँटीको श्वास नलीदेखि लिएर तल फोक्सोसम्म सबै चाहिँ लोवर रेस्पिरेटरी ट्र्याक्ट। जब यो कोरोना भाइरसले अफेक्ट गर्दाखेरि माथि अप्पर रेस्पिरेटरी ट्र्याकमै हामीले अगाडि नै डायग्नोसिस चाँडै गरेर हामीले त्यसलाई पहिल्यै पत्ता लगाएर अगाडि नै हामीले ट्रिटमेन्ट गर्न पायो भने यसले सिभिरिटी लिन पाइँदैन। माइल्डमै हामीले डिक्टेट हुन्छ, माइल्डमा हामीले ट्रिटमेन्ट गरेर यसलाई सकाइदिन सक्छौँ होइन। तर त्यो बेलामा यदि हामीले हेल्थ चेक गऱ्यौँ, त्यो बेलामा नाक र घाँटीमा अलिअलि नाक रुगा लागिरहेछ, घाँटीमा अलिअलि खसखस भइरहेछ, टन्सिलाइटिस जस्तो फिचर्सहरू मात्र आइरहेछ, यो मेरो सामान्य फ्लू हो भनेर बसिदिनु भयो, त्यसरी बिरामीले हेल्थ चेक गरिदिनु भयो, टेस्ट गरिदिनु भएन, यस्तो पेन्डेमिकको बेलामा पनि कोरोना होइन यो मेरो साधारण यो एलर्जिक फ्लू हो अथवा सिजनल फ्लू हो भनेर बसिदिनु भयो भने त्यसले बिस्तारै कोरोना भाइरस छातीमा जान्छ र त्यो पछि त्यो अप्पर रेस्पिरेटरी ट्र्याकबाट लोवर रेस्पिरेटरी ट्र्याकमा जाने बित्तिकै यसले सिभिरिटी चाहिँ अलिकति बढिहाल्छ होइन। खोकी सुरु भएर आउँछ, फिभर अलिकति बढी आउँछ होइन, मान्छेलाई अब त्यो सबै समस्याहरू आउन थाल्छ। त्यो पछि चाहिँ अलिकति डिजिज चाहिँ अलिकति सिभिरिटीमा जान्छ, त्यसलाई चाहिँ हामीले मोडरेटदेखि सिभियर डिजिजमा जान्छ भन्छौँ हामी होइन। त्यही भएको हुनाले चाहिँ यो कोभिडमा चाहिँ अर्ली अन डिटेक्सनको लागि चाहिँ हामीले चाहिँ नाक र घाँटीमा हुँदाखेरि नै हामीले डिटेक्ट गर्न पायो भने चाहिँ यसको सिभिरिटीलाई चाहिँ हामीले बचाउनको लागि चाहिँ यो इम्पोर्टेन्ट। भनेपछि यहाँको आशय चाहिँ के भने अहिलेको समयमा चाहिँ कसैलाई रुगा लागिहाल्यो भने या कसैको घाँटी दुखिहाल्यो भने अर्थात् यो नाक र घाँटीमा कुनै ब्यालेन्स बिग्रियो भने चाहिँ स्वास्थ्य कर्मीमा गइहाल्नु पर्यो, चेकअप गराइहाल्नु पर्यो, सतर्क हुनु पर्यो भन्ने चाहिँ यहाँले भन्नु खोज्नु भएको होइन त? सबै रुगा खोकीलाई म कोभिड हो नै भनेर चाहिँ सतर्कताको लागि चाहिँ, किनभने यो रोग म चाहिँ के भन्छु भने यो रोग चाहिँ मेरो रोग होइन, यो चाहिँ मैले अरूलाई सार्नु नहुने रोग हो होइन। किनभने यसरी पेन्डेमिक भइरहेको बेलामा मलाई रुगाखोकी लाग्दैमा म कोभिड पोजिटिभ होइन भनेर लिनुभन्दा म कोभिड पोजिटिभ हो भनेर लिँदाखेरि चाहिँ हामीले त्यो रोगलाई अरूलाई सार्नबाट बचाउँछौँ नि त। सो द्याट वे हामीले त हेल्प गरिरहेको हुन्छौँ होइन। अब आफूले के गरी पोजिटिभ देख्यो हामीले त्यहीमै रोक्न सक्यो अथवा त्यसले गर्दा हामीले आइसोलेसनमा बसिदियो, हामी आइसोलेसनमा बसेर अरूलाई सारेनौँ भने त त्यसले हामीले
कन्ट्रिब्युट गरिरहेछौँ नि त आफूलाई पनि त राम्रै हुन्छ किनभने अर्लियर नै डिटेक्ट भयो अर्लियर नै सिम्टम्स म्यानेज भयो होइन त्यसलाई लो रेस्पिरेटरी ट्र्याकमा जानै दिएन भने त द्याट इज द बेटर वे जस्तो लाग्छ मलाई चाहिँ डाक्टर साहब यही प्रसङ्गमा भन्नुहोस् न कस्तो सिम्टम्स देखाएर रुगा लाग्यो भने त्यो चाहिँ कोरोना हुने सम्भावना बढी हुन्छ किनभने रुगा लाग्नु त हामीलाई पहिला पनि लाग्थ्यो त्यो सामान्य कुरा हो होइन र कोरोना भाइरसले एट्याक गर्दाखेरि रुगा लाग्छ पनि भनिन्छ तर कस्तो खालको रुगा लाग्दा कस्तो सिम्टम्स देख्दाखेरि चाहिँ कोरोना हो भनेर हामीले शङ्का गर्ने त्यो स्पष्ट पार्दैनौँ त्यसमा धेरै मान्छेहरू कन्फ्युजनमा परेको पाइन्छ क्या कोरोना भाइरस इट्सेल्फ भनेको चाहिँ कोरोना भाइरस भने चाहिँ एउटा ग्रुप अफ भाइरस हो होइन जसमा चाहिँ अब सिम्पल रुगा खोकी लाग्ने पनि कोरोना भाइरसकै कारणले गर्दा हुनसक्छ सार्स जस्तो रोग पनि कोरोना भाइरसकै कारणले हुन्छ जस्तै यो मर्स कोभिड भनेर मर्सको सिओभी भनेर बुझ्छौँ त्यो पनि कोरोना भाइरस नै होइन अहिले यो नयाँ आएको सार्स कोभ-2 भन्छौँ हामीले होइन साइन्टिफिकली चाहिँ सार्स कोभ-2 जुन चाहिँ कोभिड-19 भनेर हामीले नामाकरण गरेका छौँ त्यो पनि कोरोना भाइरसकै टाइप हो होइन अब सबै भाइरसले गर्ने भनेको चाहिँ यो रेस्पिरेटरी ट्र्याक इन्फेक्सन नै हो होइन रुगा खोकी घाँटी दुख्ने ज्वरो आउने जिउ दुख्ने अनि बिस्तारै खोकी लाग्न सुरु हुने होइन यो हो त्यही भएर अब यही फ्लूलाई नै कोरोना भाइरस हो कोरोना यो कोभिडले गर्दा भएको यो फ्लू चाहिँ कोभिडले गर्दा भएको होइन भन्न चाहिँ अलिकति गाह्रो नै छ होइन तर अब हामीले रिसर्चहरू बिस्तारै हुँदैछ होइन त्यो हुँदाखेरि चाहिँ अब हामीले देख्नेमा चाहिँ नाक कान घाँटीमा हामीले हेर्दाखेरि चाहिँ धेरै जस्तो जस्तै एलर्जिक सिम्टम्स धेरै नै नाकबाट धेरै यो हुन्छ नि सिँगान धेरै आउने त्यस्तो टाइपमा चाहिँ अलिकति कोभिडमा चाहिँ हामीले अलिक कम देख्छौँ कि देख्दै नदेख्ने होइन कि जेरोमै छ भन्ने चाहिँ म भन्दिनँ तर अलिकति कम चाहिँ हामीले देखिरहेछौँ होइन धेरै जस्तो बेसिकली यसमा आउने भनेको चाहिँ नाक त्यस्तो अलिक सुक्खा हुने जस्तो नाक बन्द भएको जस्तो स्टफिनेस लिएर आउँछन् कि नाक बन्द छ मेरो भनेर आउने चाहिँ प्रायः देखिरहेको हुन्छौँ हामी रुगा नै लाग्यो एकदमै ग्रस्त रुगा लाएर आएको चाहिँ हामीले प्रायः देखिँदैन होइन अनि अर्को म यसमै जोड्न चाहन्छु अहिले चाहिँ प्रायः जस्तो नाकको सिम्टम्समा हामीले भन्नुपर्दा चाहिँ नाकको गन्ध एक्कासी हराउने त्यो चाहिँ अलमोस्ट पनि हामीले अब रिसर्चहरू हेऱ्यौँ भने 60 to 70% चाहिँ नेजल जुन एनोस्मिया भन्छौँ होइन क्लिनिकल टर्ममा एनोस्मियाको केसेसहरू चाहिँ 60 to 70% चाहिँ कोभिड पोजिटिभ आएको चाहिँ रिसर्चहरू धेरैवटा रिसर्च छ त्यसले चाहिँ देखाएको छ कि त्यो चाहिँ कस्तो स्वाद र बास्ना नहुनु एकैचोटि त्यसमा पनि कस्तो छ भने खालि बास्ना मात्र नहुने जस्तै अरू रुगा खोकी लाग्दा पनि त हामीले नाक बन्द हुन्छ अनि बास्ना त बिस्तारै हराउनु त हराउँछ होइन तर यसको चाहिँ पेक्युलियर नेचर के छ भन्दाखेरि सडन बास्ना जान्छ अरू फिचर्स नभइकन पनि बास्ना गएको चाहिँ देखिएको छ भनेपछि बास्ना गयो भने चाहिँ त्यो सम्भावना बढी रहेछ भनेर बुझ्नु पर्यो हजुर 60 to 70% नै रिसर्चले भनिरहेको छ यही प्रसङ्गमा घाँटीको पनि कुरा गरौँ घाँटी दुख्ने कुरा पनि एउटा कोरोना भाइरसको सिम्टम्स भित्रै पर्छ त घाँटी कसरी दुख्यो भने कस्तो अवस्थामा दुख्यो भने घाँटीमा के समस्या देखियो भने चाहिँ कोरोना भाइरस हुनसक्छ अब यस्तो घाँटी दुखेर केही गरी तपाईँलाई ज्वरो नै आउन थाल्यो होइन जिउ चाहिँ अब टायर्डनेस भयो जिउ फटिक जस्तो फिल हुन थाल्यो होइन त्यो सँगसँगै अलिअलि खोकी रिलेटेड हुन थाल्यो भने चाहिँ एकचोटि जाँच गर्दा हानि नहोला भन्छु म चाहिँ तर अब जाँच गरेर यदि नेगेटिभ रहेछ होइन भने अब लकीले राम्रै भयो भन्छु होइन अब यदि त्यसमा पोजिटिभ आयो भने त्यो अनुसार ट्रिटमेन्ट सजिलो हुन्छ तपाईँलाई यो एउटा नि जस्तै यो स्वाब कलेक्सन गर्दा नाक र घाँटीमै गरिन्छ होइन यो किन गरिएको के कोरोना भाइरसहरू चाहिँ नाक र घाँटीमै गएर सुरुमा बस्ने कारणले हो या यहाँ चाहिँ कन्फर्म हुन्छ भनेर हो या सिधै यहाँ एट्याक गर्ने भएर हामीले जनरली देख्छौँ फोक्सोमा धेरै एट्याक गर्छ भन्छन् कोरोना भाइरसले होइन तर सुरुवात चाहिँ यहाँबाट हुने हो कि बाटो यो हो कि यही कलेक्सन गर्ने कारण चाहिँ के हो त्यो भन्नुहोस् न पोर्टल चाहिँ त्यो भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ 5 देखि 8 दिनसम्म चाहिँ त्यो ठाउँमा रहन्छ त्यो कोरोना भाइरस होइन तर त्यो भन्दैमा 8 दिनपछि त्यो कोरोना भाइरस कम्प्लिटली त्यहाँबाट जाँदैन तर त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ रहिरहन्छ कि त्यहाँ चाहिँ म्युकस मेम्ब्रेनहरू हुन्छ जहाँ चाहिँ कोरोना भाइरसहरू बसिरहेको हुन्छौँ होइन अझ नाक भन्दा पनि हामी चाहिँ नाजोफ्यारिन्जियल र ओरोफ्यारिन्जियल भनेर भन्छौँ होइन नाक भनेर हामीले बाहिरको नाक मात्र लियो भने त्यसले गर्दा चाहिँ तपाईँको पोजिटिभ हुँदै पनि फल्स नेगेटिभ रिपोर्ट आउने चान्स बढी हुन्छ होइन त्यही भएर त्यो लिँदाखेरि चाहिँ कसरी लियो त्यसमा टेक्निकमा पनि एकदमै डिपेन्ड गर्छ होइन जस्तै तपाईँले लिएपछि त्यो चाहिँ एकदम पछाडिसम्म जानुपर्छ कि त्यो नाजोफ्यारिन्क्स भनेको नाकको एकदम पछाडि पोस्टेरियर पार्ट भन्छौँ हामी त्यहाँसम्म गएर स्वाब लिनु पर्यो ओरोफ्यारिन्क्स भने चाहिँ हाम्रो टन्सिलहरूको बिचको भागलाई त्यहाँसम्म गएर चाहिँ हामीले लिनुपर्ने हुन्छ होइन त्यो अकुरेट लिने हिसाबमा चाहिँ
त्यहाँनिर पोर्टल एन्ट्री भएको हुनाले चाहिँ सबभन्दा धेरै भाइरस चाहिँ त्यो बेलामा अर्ली नै डिटेक्ट हुँदा थोरै भाइरसको अमाउन्ट हुँदाखेरि पनि जिउमा जब एन्ट्री भयो थोरै भाइरस एन्ट्री हुन्छ हाम्रो त होइन त्यो थोरै भाइरस हुँदाखेरि पनि घाँटीमा र नाकमा चाहिँ भइराख्ने कारण एउटाले गर्दाखेरि नाजोफेरेन्जियल स्वाब चाहिँ इज इम्पोर्टेन्ट होइन अब त्यो पछि तल गएपछि त हाम्रो जब त्यो भाइरस त हाम्रो जिउमा गएर हाम्रो जिउको सेल्सहरूमा गएर मल्टिप्लाई हुने काम गर्ने त्यो पछि सिभिरिटी बढ्ने हो हाम्रो होइन त्यो हुँदाखेरि कस्तो हुन्छ भने अब माथि त कम लोड हुँदाखेरि जब अर्ली नै हामीलाई त्यो स्वाब लिन्छौँ त्यो बेलामा कम लोडमा पनि त्यहाँ छँदैछ भाइरस त्यो भएको हुनाले त्यहाँबाट देखिन्छ नै अब तल गएपछि भाइरस यतिकै पनि मल्टिप्लाई भएर धेरै भाइरस भइसकेको हुन्छ नि त त्यो कारणले गर्दा त्यो माथि लिँदा पनि देखिन्छ भनेर चाहिँ हामी अर्ली अन डिटेक्सनको लागि चाहिँ माथि चाहिँ इज इम्पोर्टेन्ट हुन त नगर्ने अब ब्रोङ्कियल लभाजहरू गरेर पनि लिन त लिइन्छ होइन कुनै कुनै केसेसहरूमा तर नाजोफेरेन्जियल र ओरोफेरेन्जियल स्ट्यान्डर्ड एन्ड अर्ली डिटेक्सन चाहिँ छ अब अलिकति एउटा यो फरक पनि हुन्छ होइन यो थाहा छैन मिसअन्डरस्ट्यान्डिङ हो या के हो पब्लिकमा होइन एउटा चाहिँ यो के भन्ने गर्छन् भने मानिसहरूले सबभन्दा पहिला कोरोनाका भाइरसहरू चाहिँ घाँटीमा हुन्छन् त्यसपछि हामीले तातो पानी धेरै खाएर या अन्य कुराहरू खाएर हामीले त्यसलाई पेटतिर पुर्यायो भने पेटतिर पठायो भनेदेखि चाहिँ असर गर्दैन तर फोक्सोतिर गयो भने चाहिँ असर गर्छ भनेर पनि भन्ने गरेको पाइन्छ कि त्यो खास कुरा चाहिँ के हो साँच्चै हो के हो होइन तातो पानी खाने पनि त्यही कारणले हो कि भने त्यो एकचोटि त्यो पनि भनिदिनु पर्ने हो अब यस्तो हो घाँटीसँग रिलेटेड हुन त अब हाम्रो यो खाना नली र श्वास नली एउटै ठाउँबाट जान्छ होइन तर त्यसको लाइनिङमा डिफ्रेन्ट पर्छ कि जस्तै हाम्रो मुखबाट गएपछि जति पनि खाना हामीले खाना नलीमा जानलाई चाहिँ अर्कै पाथवे जान्छ यताबाट श्वास नली अर्कै पाथवे हुन्छ होइन श्वास नलीमा जानुको कारण चाहिँ यसको लाइनिङ एउटै हुन्छ म्युकस मेम्ब्रेन भन्छौँ हामी त्यो लाइनिङ एउटै भएको कारणले गर्दा फोक्सोमा जाने हो होइन तर त्यो पेटमा गएर नहुने भन्ने त्यो अन्धविश्वास चाहिँ होइन पक्कै होइन त्यो सुनिन्छ अनि कसैले त यस्तो पनि भनेको सुन्यो कि तातो पानी धेरै खानु भनेको कारणै त्यही हो त्यसलाई पेटतिर पठाउनु होइन तातो पानी धेरै खानुको कारण चाहिँ अब अहिले त अब त्यसरी तातो पानीको एकदमै इम्पोर्टेन्स दिएर रिसर्चहरूले त भनेको छैन सुरुमा यो भाइरस आउँदाखेरि चाहिँ यो भाइरस चाहिँ यति डिग्री सेन्टिग्रेडमा पुग्यो भने चाहिँ यो भाइरस डेड हुन्छ भन्ने हिसाबले हामीले तातो पानीको बाफ लिनुहोस् तातो पानी बेला बेलामा खानुहोस् भनेर आइरहेको छ होइन त्यो कारणले गर्दाखेरि भनेको हो त्यो चाहिँ होइन अब त्यसको अब साइन्टिफिकली यसले गरे छैन त्यो चाहिँ अब प्रुभड हुन बाँकी छ किन नयाँ भाइरस हो हामी सबैजना सिकिरहेछौँ योबाट होइन त्यो कारण हो त्यो पेटमा जानुको कारण चाहिँ अभियसली पनि होइन जस्तै अब यो स्वाब कलेक्सनकै कुरा गरौँ अब हामी कहाँ अहिले यहाँले भने जस्तै अरू तरिकाले पनि लिन त मिल्छ सकिन्छ तर हामी कहाँ चलेको चाहिँ त्यही नै हो या घाँटीमा नाकमा त्यो सिनका पाइप लगेर त्यसमा धेरै मान्छेहरू डराउने गरेको पाइन्छ क्या कतिको चोट पनि लागेको पाइन्छ एकदम असावधानीले गर्दाखेरि होइन चोट पनि लागेको पाइन्छ भने चाहिँ धेरै मान्छे डराइरहेको पाइन्छ होइन त्यसमा डराउनु पर्दैन त्यो के हुँदैन भन्ने हामीसँग आधार के छ अब यस्तो छ अहिलेसम्ममा रिसर्चहरू हामीले हेऱ्यौँ भने होइन त्यसमा 0.01%मा मात्रै चाहिँ सिभियर अक्युट सिभियर इन्जुरी हुन्छ भनेर लेखिएको छ होइन त्यो भनेको पनि कस्तो भने एकदमै पछाडि गएर त्यसले गर्दा त्यो ब्रेनै पाल पर्यो होइन त्यस्तो भने पनि हामीले न्युजमा बिचमा सुनेको थियौँ त्यो चाहिँ अभियसली हुँदैन किनभने त्यस्तो सजिलो छैन हाम्रो ब्रेनभित्र घुस्नलाई होइन अनि अर्को भनेको चाहिँ कस्तो त्यसले गर्दा अलिअलि सानो इन्जुरी जस्तै नाकबाट रगत आउने कहिलेकाहीँ होइन त्यो पनि एकदमै कम पर्सेन्टेजमा 1%मा होला होइन अनकोअपरेटिभ पेसेन्ट होला कोही अब मानसिक ठिक नभएको बच्चाहरूमा भयो जसलाई चाहिँ गर्नलाई गाह्रो हुन्छ होइन उहाँहरूमा आउने चाहिँ सम्भावना बढी हो अदरवाइज त्यसले गर्दाखेरि त्यस्तो इन्जुरी भएर त्यस्तो हुने भनेको चाहिँ लेस देन 1% छ रिसर्चहरू गरि नै राखेका छन् त्यसमा पनि त्यसमा लेस देन 1% छ त्यस्तो दिमागमा जाने त्यसले गर्दाखेरि त्यसले घोचेर नै मेरो घाँटी खसखसायो भनेर पनि मेरोमा बिरामीहरू आउनुहुन्छ होइन त्यो चाहिँ होइन त्यो चाहिँ एकदमै गलत हो भनेर म योबाट भन्न चाहन्छु होइन त्यसो गरेर चाहिँ त्यसले त्यो एकचोटि गरेर त्यो स्वाब लिँदैमा चाहिँ त्यसले गर्दाखेरि चाहिँ त्यस्तो एकदम सिभियर इफेक्ट लिएर आउने चाहिँ केही पनि अहिलेसम्म साइन्टिफिक रिसर्चले चाहिँ देखाएको छैन यो सरसर्ती हेर्दाखेरि अहिलेसम्म हाम्रो कुराकानी हुँदा पनि र अहिलेसम्मका न्युजहरू हेर्दाखेरि सिम्पटम्स हेर्दाखेरि कोरोना र कानको चाहिँ खासै सम्बन्ध देखिएन है कानमा चाहिँ कोरोनाले समस्या ल्याइहाले जस्तो खासै देखिएन है असर नदेखिएको होइन होइन बिस्तारै यसमा पनि स्टडिजहरू भइरहेछ होइन हाम्रो कन्टेक्समा नभने बाहिरको कन्टेक्समा चाहिँ जस्तै यसले के भनिरहेछ भन्दाखेरि रिसर्चहरूले चाहिँ अहिले आएर चाहिँ कुनै पनि भाइरल इन्फेक्सन पोस्ट भाइरल इन्फेक्सन चाहिँ धेरै जसोको चाहिँ कानको नसा कमजोरी भएको चाहिँ हामीले पहिलादेखिको कुनै अरू भाइरल इन्फेक्सनले गर्दा पनि देखि नै राखेको छौँ होइन किनभने हाम्रो कानको नसाहरूको जुन सानो हेयर सेल्स भन्छौँ त्यसलाई चाहिँ भाइरसले अफेक्ट गरेछ पोस्ट भाइरल इन्फेक्सनको कारणले गर्दाखेरि अब यसमा बिस्तारै रिसर्च हुँदैछ यसमा चाहिँ के भनेको छ भने हामीले भाइरस कोभिड लागेको अलिक पछि समयमा गएर चाहिँ कानको सुनाइ कम भएको हो मान्छेमा भनेर चाहिँ यसमा रिसर्चहरू चाहिँ भइरहेछ अब त्यसमा के आउँछ होइन द्याट वी हेभ टु सी
रिजल्ट आइसकेको छैन? यसरी यही हो भनेर चाहिँ आइसकेको छैन, तर देयर मैले एक दुईवटा चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ यो सेन्सोन्युरिनल पाथवे भन्छौँ होइन, त्यसमा चाहिँ पोस्ट कोभिड इन्फेक्सनको चाहिँ असर छ भनेर चाहिँ कहीँ कहीँ चाहिँ देखिएको छ। डाक्टर साहब यस्तो पनि छ जस्तै नाक कान घाँटीका बिरामीहरू, विशेष गरी आज हामीले कानभन्दा पनि नाक र घाँटीको कुरा बढी गऱ्यौँ, कोरोनाका भाइरसले त्यहाँ सिधै छिटो एट्याक गर्ने पनि भन्ने कुरा पनि आयो। यो कोरोनाको समयमा या कोरोना भएमा यो नाक र घाँटीका समस्या भएका व्यक्तिहरूले बिरामीहरूले थप सतर्कता अपनाउनु पनि जरुरी हुन्छ कि या सामान्य अरू जस्तै भए हुन्छ, के छ त्यसमा अलिक क्लियर पारिदिनुहोस् न। होइन, अब कोभिड पोजिटिभ एकचोटि भएपछि सतर्कता अपनाउन त एकदमै जरुरी छ। हजुर, त्यो त छँदैछ, किनभने नाक र घाँटीमा अफेक्ट हुँदा मैले भने नाक र घाँटीसम्म हुँदाखेरि सिम्टम्सहरू एकदम माइल्डमा हुन्छ होइन, तपाईँलाई घाँटी दुख्छ, अलिअलि ज्वरो आउँछ, खाना खान गाह्रो हुने होइन, फटिकहरू हुने हुन्छ, तर तपाईँले त्यसैमा तपाईँले त्यो रोगलाई सीमित राख्नु पर्यो होइन, तपाईँको इम्युनिटी कसरी बुस्टअप गर्ने होइन, खाना राम्रो खाएर राम्रो रेस्ट गरेर होइन, औषधिहरू सबै के खानुपर्छ, भाइटामिन्सहरू भयो, सबै कुरा के खानुपर्छ त्यो खाएर, गार्गलिङहरू टाइम टाइममा गरेर होइन, फिभर छ भने फिभर अब सिम्टोमेटिक ट्रिटमेन्टहरू पनि गरेर त्यो सबै त गर्नु पर्यो। त्यो बाहेक चाहिँ आफूले बेला बेलामा टेस्टहरू पनि गरिराख्नु, टेस्ट इन द सेन्स कि क्लिनिकल टेस्ट त अब कति आफ्नो लेभल अफ इन्फेक्सन छ त्यो एउटा हेर्नु छँदै भइहाल्छ होइन। त्यो बाहेक चाहिँ मेडिकल एउटा हेल्प चाहिँ कसैसँग एउटा मेडिकल परामर्श चाहिँ लिनु भन्छु म होइन, किनभने स्याचुरेसन नाप्नु पर्यो, टेम्परेचर नाप्नु पर्यो, यदि त्यसमा अलिकति पनि आफूलाई डाउट भयो, त्यसमा स्याचुरेसन घटे जस्तो लाग्यो, टेम्परेचर एकदम रेगुलरली बढाए जस्तो लाग्यो भने अर्लियर नै त्यो लो रेस्पिरेटरी ट्र्याकमा म गएँ कि भनेर चाहिँ सतर्कता अपनाउनुको लागि चाहिँ त्यो नाक र घाँटीमा हुँदाखेरि नै आफूले चाहिँ पहिल्यै प्रिकसनहरू चाहिँ यसरी लिनु पर्यो। तर भइहालेमा आतिनु पर्ने चाहिँ छैन, त्यस्तो आतिहाल्नु पर्ने छैन, किनभने नाक र घाँटीमा हुँदाखेरिसम्म माइल्डमै गर्छौँ हामी त्यसलाई। डाक्टर साहब अहिले चाहिँ यो अब बिरामीहरू अस्पताल जान डराउने अवस्था छ, किनभने सङ्क्रमण त्यहाँ बढ्ने सम्भावना बढी हुन्छ, त्यो सेन्सिटिभ ठाउँ पनि हो होइन। त तपाईँहरूका जति बिरामी आउँछन् ती बिरामीलाई हामीले चाहिँ होइन हामीले सुरक्षित बनाएका छौँ, हामीले प्रिकसन अपनाएका छौँ भन्ने आधार के छ? जस्तै अहिले अस्पताल जाँदाखेरि सुरक्षित कतिको भइन्छ भन्ने मेसेज जाओस् भनेर यो प्रश्न गरेको के छ यहाँहरूको आधार चाहिँ सुरक्षित हुने आधार, यहाँले कस्तो सतर्कता अपनाइरहनु भएको छ? अब यसो अभियसली कोभिडले गर्दाखेरि सबैलाई नै अफेक्ट गराएको छ होइन। अब हामीले पनि यो कोभिडको कारणले गर्दा जस्तै इलेक्टिभ केसेसहरू जस्तै नर्मली जुन चाहिँ इमर्जेन्सी छैन त्यस्तो केसेसहरूलाई हामीले गरेको छैनौँ, किनभने हामीले सर्जरी गर्दा नाकको घाँटीको सर्जरी गर्दाखेरि हामी अगाडि गएर भन्दाखेरि पनि त्यो ठाउँमा अब अपरेसन गरेपछि त्यो ठाउँ त अलिकति भल्नरेबल भयो इन्फेक्सनको लागि, बिरामी हस्पिटल बस्नु पर्यो होइन, त्यसको लागि हामी सर्जरी त अभोइड गरि नै राखेछौँ होइन। हामीलाई सोसाइटी अफ ओटोल्यारिङ्गोलोजीले नै हामीलाई अहिले इलेक्टिभहरू सबै नगर्नु नै भनेर निर्देशन पनि दिएको हो होइन, त्यो त भइहाल्यो। अब त्यो बाहेक क्लिनिकमा आउने पेसेन्टहरूको लागि चाहिँ हामीले सक्दो डिस्टेन्समै हामी राखेर कुरा गर्छौँ होइन। अझ कतिजनाले हामीले प्रोटेक्टिभ सिल राखेको हुन्छौँ, डक्टर र पेसेन्टको बिचमा एउटा प्लास्टिक सिल राखेर काम गर्छौँ, पिपी लगाएर हामीले बाइजर मास्क लगाएर काम चाहिँ हामी गरि नै राखेछौँ होइन। अब सर्भिस त प्रोभाइड गर्नै पर्यो, किनभने कोभिड नभए पनि नन कोभिडलाई त ट्रिट गर्नै पर्यो, किनभने नन कोभिडलाई पनि त समस्या त भइ नै राखेको हुन्छ। नन कोभिड ट्रिट गर्नलाई हामीले सक्दो अब आफ्टर एभ्री पेसेन्ट हामी ह्यान्ड वास गर्छौँ, सेनिटाइज गर्छौँ, बेला बेलामा सामानहरू हामी बेला बेलामा सेनिटाइज गरेर हुन्छौँ होइन। जसरी पहिला प्री कोभिड एरामा हामी सबै पेसेन्टहरू बाहिर वेटिङ रुममा बस्थ्यो भने आजभोलि वेटिङ रुममा हामी डिस्टेन्स मेन्टेन गराएर राख्छौँ होइन, ताकि त्यो एक अर्कासँग नसरोस्, किनभने बिरामीले आफूलाई थाहा हुँदैन कोभिड नन कोभिड को हो भनेर होइन। त्यसरी चाहिँ हामीले गराए हुन्छौँ। अब हस्पिटल सेटिङमा पनि हामीले के गर्छौँ भने फिभर क्लिनिक भनेर एउटा क्लिनिक सेटअप गराए हुन्छन्, जहाँ चाहिँ बिरामीले यदि घाँटी दुखेको छ, कोही बिरामी ज्वरो आएको छ होइन, त्यस्तो कोभिड सिम्टम्सहरू लिएर आउनु भएको छ भने उहाँहरूलाई हामी डक्टरहरू बरु बाहिर आएर हेर्छौँ, तर बिरामीलाई चाहिँ भित्र छिर्न दिँदैनौँ, ताकि उहाँ चाहिँ पोर्टल अफ एन्ट्री नहोस् भन्ने हिसाबले हामीले त्यसरी चाहिँ प्रिकसनरी मेथडहरू चाहिँ गरिरहेको हुन्छौँ। अलिकति होम आइसोलेसनको कुरा गरौँ, हुन त आज नाक कान घाँटीको विशेष बढी कुरा गरिरहेको छौँ हामीले, तर पनि यहाँ स्वास्थ्य कर्मी होइन अहिले धेरै व्यक्तिहरू चाहिँ कोरोना पोजिटिभ भएर होम आइसोलेसनमा हुनुहुन्छ। एउटा स्वास्थ्य कर्मीको हिसाबले होम आइसोलेसनमा बसेका व्यक्तिहरूले के कुरामा ध्यान दिनुपर्छ, अझ नाक कान घाँटीका बिरामीहरूलाई पनि फोकस गरौँ अलिकति होइन, के कुरामा बढी ध्यान दिनुपर्छ, कसरी सतर्क हुनुपर्छ, के कुरा खानुपर्छ, के कुरा खानु हुँदैन, यी अलिकति भनिदिनुहोस् न होम आइसोलेसनलाई फोकस गरेर। अब यसो घरमा बस्दाखेरि मेन कुरा भनेको कोभिडको लागि चाहिँ इम्युनिटी एकदमै इम्पोर्टेन्ट रोल देखिराखेको छ होइन। त्यही भएर इम्युनिटी कसरी आफ्नो बुस्टअप गर्ने, इम्युनिटी कसरी आफ्नो बढाउने होइन, राम्रोसँग सुतेर राम्रो खाएर होइन आफूलाई इम्युनिटी राम्रो बनाउने चाहिँ एउटा काम गर्नै पर्यो होइन। अर्को मोरल बुस्टअप चाहिँ इज भेरी इम्पोर्टेन्ट कि अब कोभिड भनेर अब पहिला जस्तै फर्स्ट फेजमा जुन पहिला हामीले देखेको फेजमा त कोभिड लाग्यो भनेपछि एकदमै के नै भए जस्तो एकदम टाढा टाढा नै राखेर त्यो गर्ने चलन थियो। अब हामी युज टु पनि
पनि भयौँ कोभिड भनेको त्यस्तो हत्तपत्त बोल्दैमा सर्ने होइन प्रिकसन लियो भने सर्दैन भन्ने हामीले धेरै बुझिसकेका छौँ होइन त्यही भएको हुनाले मोरल बुस्टअप गर्न पनि एउटा एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो जस्तो लाग्छ जस्तै अब आजभोलि टेलिकम्युनिकेसनहरू हुन्छ मोबाइल फोन एभ्री वानसँग मोबाइल फोन हुन्छ होइन त्यसो अब जसरी हुन्छ फ्यामिली फ्रेन्ड्सहरूसँग कम्युनिकेट गरेर होइन कसरी चाहिँ त्यो मोरल बुस्टअप राख्ने त्यो चाहिँ इज भेरी इम्पोर्टेन्ट होम आइसोलेसनमा बस्दाखेरि अर्को होम आइसोलेसनमा बस्दाखेरि भनेको चाहिँ हाइजिन मेन्टेन गर्न पनि एकदम इम्पोर्टेन्ट हुन्छ होइन होम आइसोलेसन त बस्नुभयो तर गुम्म परेको कोठामा बस्नुभयो भेन्टिलेसन राम्रो भएन भने त्यसले गर्दा अरू रोगहरू पनि लिएर आउँछ प्लस कोभिड इट्सेल्फलाई पनि सिभिरिटी बढाइदिन्छ होइन त्यो वेल भेन्टिलेटेड रुममा बस्नु पर्यो अर्को भनेको अब म यही रुममा बस्ने हो म एक्लै त हुन्छु कोही त भेट्दिनँ भन्ने हिसाबले चाहिँ एउटै मास्क रेगुलर युज चाहिँ नगरिदिनुहोस् होइन त्यसले गर्दाखेरि एउटा त इन्फेक्टेड मास्क हुनसक्छ अर्को चाहिँ त्यो ड्याम ठाउँमा राखेको मास्क छ तपाईँले मास्क राम्रोसँग राख्नु भएको छैन भने चाहिँ आजभोलि तपाईँले सुनिराख्नुपर्छ म्युकोरमाइकोसिस भनेर पोस्ट कोभिड यो ढुसी पलाउने भनेर त्यो वान अफ द फ्याक्टर होम आइसोलेसनमा बस्दाखेरि त्यो मास्कको कारण पनि हो कि भनेर चाहिँ त्यो यो रिसर्चहरू आइरहेको छ होइन त्यो मास्क रिपिटेडली त्यही युज गर्यो अथवा त्यो ड्याम्प मास्क युज गर्यो त्यसले गर्दाखेरि नाकमा म्युकोरमाइकोसिस देखायो कि भन्ने पनि कुराहरू छ होइन त्यो सबै कुराहरू चाहिँ आफूले प्रिकसन चाहिँ लिनुपर्छ। हजुर अलिकति पोस्ट कोभिड सिनारियोको कुरा गरौँ है पोस्ट कोभिड सिनारियोमा चाहिँ धेरै व्यक्तिहरूलाई धेरै समस्या देखिए भन्ने पनि सुनिन्छ जस्तै कालो ढुसी त्यसैको एउटा उदाहरण हो होइन जस्तै हामीले पनि थकान महसुस गर्ने लगायतका विभिन्न समस्याहरू देखिरहेका छौँ भइरहेका छौँ पोस्ट कोभिड सिनारियोमा चाहिँ मान्छेले कसरी सतर्क हुनुपर्छ कसरी बस्नुपर्छ भन्नुहुन्छ अब यस्तो पोस्ट कोभिड सिन्ड्रोम भनेर होइन यो चाहिँ अहिले नयाँ आएको विषय जस्तै कोभिड भएर होइन सन्चो भएर 4 हप्तादेखि 12 हप्तासम्म पनि कोभिड नेगेटिभ आएपछि पनि कोभिड जस्तै सिम्टम्स या कोभिडभन्दा अरू नयाँ खालीको सिम्टम्सहरू चाहिँ मान्छेहरू लिएर आइरहेको छन् होइन जस्तै मेरो विषयमा भन्नुपर्दा चाहिँ मान्छेहरू प्रायः जस्तो चाहिँ घाँटी खसखस भयो घाँटीमा मलाई कोभिड निमोनिया भएर मेरो राम्रो भइसक्यो तर मेरो घाँटीमा केही छ मलाई अलिअलि खोकी लाग्छ घाँटी खसखस भइ नै रहेछ भनेर आइरहेको हुन्छन् होइन अब त्यसमा चाहिँ अब 1-2वटा कुरा छ एउटा त अब एलर्जिक हुनसक्छ होइन अर्को एङ्जाइटीले गर्दा हुनसक्छ किनभने वी डोन्ट नो अब त्यो यो कति लामोसम्म हुन्छ यसको इफेक्टहरू किनभने बारम्बार आइरहेछ यो रोग भएपछि पनि राम्रो भइसकेपछि यो हुनसक्छ भनेर यसरी आइरहेको छ होइन त्यो एङ्जाइटीले गर्दाखेरि पनि मान्छेहरू चाहिँ धेरै नै यो मेरोमा चाहिँ प्रायः जस्तो चाहिँ यसले यो कारणले गर्दा आइरहेछ होइन अब आजभोलि म्युकोरमाइकोसिस तपाईँले भन्नुभएको छ कालो ढुसीको बारेमा यस्तो चर्चा भइरहेको छ इन्डियामा धेरै नै हामीले त्यसले गर्दाखेरि ड्रब्याकहरू हामी देखिरहेछौँ होइन त्यसले गर्दाखेरि पनि त्यो न्युजको कारणले गर्दा पनि कालो ढुसी भयो कि भनेर नाक बन्द भयो मेरो नाकमा केही छ कि भनेर आउनेहरू पनि धेरै छन् होइन त्यस्तोहरू आइरहेको छन् अरू चाहिँ अब कन्टिन्यू फटिक भइराख्ने जिउ एकदम थकान भइरहेछ सधैँ नै चल्नै नसक्ने जस्तो भइरहन्छ कसैले अलिकति हिँड्नेबित्तिकै स्वाँ हुन्छ मलाई भनेर आउनेहरू पनि धेरै नै हुनुहुन्छ अहिले पोस्ट कोभिड सिन्ड्रोममा चाहिँ हजुर त्यसमा चाहिँ हामी कसरी सतर्क हुनु पर्यो भने अब सतर्कता भन्दाखेरि पनि यसमा चाहिँ अब धेरैवटा मल्टी स्पेसलिटीहरू मिलेर काम गर्नुपर्ने हुन्छ होइन अब यसले चाहिँ किन भयो त बिरामीको सिम्टम्स त यतिकै नभइकन त भन्न आउँदैन हामी कहाँ होइन केले गर्दा भयो त भनेर सबै चाहिँ जाँचहरू गर्नु चाहिँ जरुरी हुन्छ होइन मेनली चाहिँ अब नाक घाँटीमा हाम्रोमा आउने बेलामा चाहिँ अब हामी सबै थरोली एक्जामिन चाहिँ हामी गरिहाल्छौँ त्यो बाहेक चाहिँ अब नाकमा अब अहिले हामीलाई मेन कन्सर्न चाहिँ म्युकोरमाइकोसिसतिर भएको हुनाले नाकमा पाइपहरू हालेर यदि केही सिम्टम्स देख्यो भने एमआरआईहरू गरेर हामीले त्यो सबै जाँचहरू गरेर होइन हो भनेर हामी छुटाउने त छँदैछ त्यो बाहेक अब एङ्जाइटीहरू छ भने हामीले साइकोलोजिकल काउन्सलरहरूलाई पठाएर साइकोलोजिकल काउन्सिलिङहरू गराएर होइन उहाँहरूलाई चाहिँ त्यो हिसाबले हामी गरिदिन्छौँ होइन अनि अरू भनेको चाहिँ अब थ्रोम्बोइमोलिक फेनामेनन भन्छन् सानो रगतको नसाहरू गएर कतै ब्लक हुनेहरू होइन त्यो चाहिँ न्युरोलोजिकल कार्डियाकहरू केसेसहरू चाहिँ देखिरहेको छ भनेर त्यो उहाँहरूलाई चाहिँ त्यो चाहिँ उहाँहरूको विषयमा चाहिँ त्यसरी चाहिँ आइरहेको छ सिन्ड्रोममा कति त अब यो काठमाडौँ सहर लगायतका विभिन्न सहरी क्षेत्रमा समस्याहरू गाउँतिर गएर बस्नु भएको छ उहाँहरूले चाहिँ डाइरेक्ट हस्पिटल जान सक्ने एक्सेस छैन भने या जान डर पनि छ अहिले होइन सेफ फिल भएन भने उहाँहरूले चाहिँ आफ्नो समस्या कसरी कहाँ राख्ने या कहाँ इन्टरनेटहरू कसरी प्रयोग गर्ने होइन त्यसरी हामीले आफ्नो समस्या राख्न सक्ने कतै सम्पर्क नम्बरहरू कतै भेटिन्छ कि होइन उहाँलाई चाहिँ के छ हामीले दिन सक्ने उपाय यस्तो छ हुन त आजभोलि धेरै नै यो टेलिमेडिसिनको कामहरू त धेरैवटा हस्पिटलहरूले सुरु गरिरहनु भएको छ होइन हाम्रो इभन नेपाल मेडिकल एसोसिएसनको पनि टेलिमेडिसिन सुरु भएको छ हालसालै होइन उहाँहरूसँग कन्ट्याक्ट गरेर आफ्नो समस्या राखेर होइन अर्लियर नै डिटेक्ट गर्न चाहिँ सकिन्छ अहिलेको स्थितिमा चाहिँ किनभने आजभोलि अब हाम्रो गाउँमै नै
यो इन्टरनेट फेसिलिटीहरू पुगिसकेका हिसाबले त्यो टेलिमेडिसिन थ्रुबाट चाहिँ गर्न सकिने चाहिँ ठाउँहरू छन् हाम्रो इन्टरनेटमा हेरेर नम्बरहरू पत्ता लगाउनु पर्यो नम्बरहरू पत्ता लगाउनु पर्यो हजुर नेपाल मेडिकल एसोसिएसनले हालसालै सुरु चाहिँ भएको छ हाम्रो हजुर हजुर फेरि टेलिफोन गर्दा पनि जहाँ पाए त्यो टेलिफोन गरेर सल्लाह लिनु पनि भएन हजुर त्यो त एकदमै भएन आधिकारिक ठाउँ चाहियो डाक्टर साहबहरू चाहियो होइन त्यसरी सम्पर्क गर्न सकिन्छ हजुर हाम्रो एक सन्तान छ अर्को तुरुन्तै जन्माउने इच्छा छैन त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ कति समय काम गर्छ होला इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन अनि आयुसिडी नि आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन बीचमै सन्तानको रहर भयो भने यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त सुरक्षित र प्रभावकारी छन् तपाईहरुले केही डर मान्नु पर्दैन पहिला तपाईहरु सल्लाह गर्नुहोस् त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौं कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन एसएमएस तथा भाइबरको लागि 9843 5293 इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क
अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, स्वस्थ जीवनका लागि स्वस्थ खानपान बानी व्यवहार अत्यन्त आवश्यक पर्छ। विज्ञहरूले पनि यही सुझाव दिन्छन्। स्वस्थ जीवन कसरी अपनाउने, यसबारे एकजना विज्ञको सुझाव हामीले लिएका छौँ। सोही सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर महिपेन्द्र तिवारी। म चाहिँ जेनरल सर्जन र ल्याप्रोस्कोपिक सर्जनको रूपमा चाहिँ किस्ट मेडिकल कलेजमा कार्यरत छु। अब अहिलेको समय परिस्थिति जुन कोरोनाले जुन एउटा विकटता ल्याएको छ, त्यसले गर्दा चाहिँ सबै तिर अप्ठ्यारो भएको छ। एउटा जनमानसमा मैले के भन्न चाहन्छु भने अब पित्तथलीको ढुङ्गा एकदम कमन डिजिज हो। 10 देखि 20% मान्छेहरू सामान्य पपुलेसनमा चाहिँ यो देखिएको छ। यसलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ सकेसम्म औषधिले नै रोकथाम गरिराखौँ। पछि अलि हाम्रो हेल्थ रिसोर्सेसहरू अलि ठिक भइसक्योस् अथवा कोरोनाको टाइम जाओस्, त्यसपछि चाहिँ डेफिनिट सर्जरी हामी गरौँला। तर त्यो भन्दैमा चाहिँ अप्ठ्यारो भयो। तपाईँ पित्तथली पहिलेदेखि थाहा छ, पित्तथलीमा ढुङ्गा छ, एकदम धेरै दुखाइ भयो, ज्वरो आयो, तपाईँले ब्लड प्रेसर कम भयो, जन्डिस देखियो र आफूलाई धेरै अप्ठ्यारो पर्यो भने घरमा चुप्प लागेर नबस्नुहोस्, हस्पिटल आउनुहोस्, डक्टरसँग सल्लाह लिनुहोस् र अपरेसन गर्नुपर्ने छ कि छैन भने चाहिँ हामीले हेर्छौँ त्यहाँनिर र त्यसै अनुसार चाहिँ सल्लाह दिन्छौँ। र सकेसम्म कोरोना टाइममा चाहिँ यस्तो समस्या भएको बिरामीहरू घरै बस्नुहोस्, बाहिर ननिस्किनुहोस्, भिडभाडमा नजाऊँ र आफ्नो हेल्थको ख्याल राखौँ। र यस्ता बिरामीले सकेसम्म चिल्लो कुराहरू चाहिँ नखाऊँ, सकेसम्म ग्रिन लिफी भेजिटेबल्सहरू, सागपात, फलफुल, तरकारी र सामान्य हाम्रो नेपाली खाना छ त्यो चाहिँ खाऊँ। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायण दाइले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटै छिटै या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुहोस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो, भुसिया हो कि? कुकुर साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। होइन ए दुर्गा,
तिमीहरूको बिहा भएको त 3-3 वर्ष भइसक्यो, बच्चा जन्माउने त कुरै छैन बा। अब उहाँ भर्खर जागिर लाग्नु भएको, फेरि त्यति राम्रो कमाइ पनि छैन। अहिले नै बच्चा जन्माएर कसरी हुर्काउने? तपाईँले जस्तै वर्षेनी जन्माउनु राम्रो हो त? मैले तपाईँलाई पहिले भनेको थिएँ नि परिवार नियोजनको साधन अपनाउनु भनेर, तर मान्नु भएन। खै मैले त उहाँलाई भनेको नि, वास्तै गर्नुहुन्न। मैले त दिदी 5 वर्ष काम गर्ने पाखुरामा इम्प्लान्ट लगाएको छु नि। अर्को आयुसीडी भन्ने पनि हुन्छ, त्यसले एकपटक लगाएपछि 12 वर्षसम्म गर्भ रोक्छ। फेरि बिचमा सन्तानको इच्छा भए निकाल्न पनि मिल्छ। सजिलोको लागि त पिल सकी खाएको भए नि भइहाल्थ्यो नि। त्यही त, अनि 3 महिने सुई पनि छ। नभए दाइले गर्न गरेको भए पनि त हुन्थ्यो। ए परिवार नियोजनको त धेरै साधनहरू रहेछ नि है। अब त म पनि सीमानसँगै स्वास्थ्य चौकीमा गएर परिवार नियोजनको साधन रोजेर प्रयोग गर्छु। सही भन्नुभयो लक्ष्मी दिदीले। जन्मान्तर र इच्छा अनुसार सन्तान जन्माउन अनि सुखी परिवारको लागि परिवार नियोजनको साधन अपनाउनुहोस्। नमस्ते, म डाक्टर सुदन कर्मचारी। एउटा मानसिक स्वस्थ जीवन बिताउनलाई मानिसले गर्नुपर्ने कुराहरूमा चाहिँ तपाईको प्रथम हामीले नित्यकर्महरू गर्छौँ बिहान उठेर। त्यो चाहिँ एउटा टाइमली हुनुपर्छ। त्यो चाहिँ कहिले बिहान, कहिले दिउँसो, कहिले बेलुका एउटा त्यो चाहिँ त्यसको पनि चाहिँ एउटा चाहिँ स्केड्युल भयो भने चाहिँ त्यो राम्रो रहन्छ। र त्यसपछि जुन चाहिँ हामीले मर्निङ एक्सर्साइजहरू गर्न सक्छौँ, खानपिनमा ध्यान दिनुपर्ने रहन्छ। र जुन चाहिँ हाम्रो बाँकीको एउटा टाइम छ जुन चाहिँ एउटा प्रोफेसनमा हामी जान्छौँ, त्यसमा चाहिँ एउटा मानसिक रूपमा हेल्दी रहन चाहिँ हामीले जहिले पनि अप्टिमिस्टिक रूपमा चाहिँ सोच्नुपर्छ, आशावादी भएर चाहिँ अगाडि बढ्नुपर्छ र आफ्नो गुणहरूको चाहिँ विकास गर्दै लानुपर्ने हुन्छ। साउजी एउटा चुरोट दिनुहोस् न। उता हेर्नुहोस्। सार्वजनिक स्थलमा धुम्रपान सेवन तथा सुर्तीजन्य पदार्थ बिक्री गर्न मनाइ छ। हजुर चुरोट दिएर ल्याइदिनु। खै एकपल्ट चुरोट दिनुहोस् त। कति वर्ष पुग्यो बाबु? 12। पढ्न आउँछ? किन नआउनु? बाबु त्यसो भए त्यो पढ त। 18 वर्षभन्दा मुनिका केटाकेटीहरूलाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण नगरौँ। ओहो, कस्तो चुरोट खान मन लाग्यो। गर्भवती महिलालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री गर्न मनाइ छ। सार्वजनिक स्थलहरूमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री तथा सेवन नगरौँ। 18 वर्ष मुनिका बालबालिकाहरू र गर्भवती महिलालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण नगरौँ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि। किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन चल लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले
कोरोना सङ्क्रमितको उपचारका लागि सरकारी अस्पतालमा मात्र निःशुल्क हुने जनाएको छ। यसअगाडि तोकिएका निजी अस्पतालहरूमा उपचार हुन सक्ने तर सरकारले तोकेको मापदण्ड र शुल्कमा रहेर उपचार गर्न सरकारले ती अस्पतालहरूलाई निर्देशन पनि दिएको छ। यसका साथै कुन कुन अस्पतालमा बेड खाली छ कि छैन भनेर अनलाइनबाट हेर्न सक्ने पद्धतिको विकास पनि सरकारले गरेको छ। यसबारे आज हामीले एउटा विशेष रिपोर्ट प्रस्तुत गर्यौँ। यसका साथै नाकान घाँटीमा हुने समस्या र समाधानका लागि के गर्नुपर्छ भनेर एकजना विशेषज्ञसँग स्वास्थ्य संवाद पनि प्रस्तुत गर्यौँ। त्यसका साथै आज हामीले स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे एकजना विज्ञको सुझाव पनि प्रस्तुत गर्यौँ। यसका साथै हाम्रो कार्यक्रम सकिएको छ। यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। तपाईँका स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा भए हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।